भन्छ आफ्नो जातिको लागि जानेर या नजानेर खटिरहेको चाहिँ तामाङ देख्छु कि मैले। म महासङ्घमा पुगेर मेरो एउटा मिठो अनुभव या तितो अनुभव या मैले मेरो गुरुहरूबाट मैले सिक्न पाएको चाहिँ म यहाँ अहिले महासङ्घमा बसिराख्दाखेरि तामाङहरू जानेर गुरुङ बिचरा काम पाउनको लागि कोही गुरुङ बनाएको छ, कोही मल्ल बनाएको छ, तर उनीहरूभित्रको तामाङ जुन छ नि आदिवासीपन मरेकै छैन रहेछ कि सबै काम गर्नु। जुनसुकै कम्युनिस्टमा हामी जे जस्तो म आफै एउटा बुद्धिस्ट संस्कारमा हुर्किए तर म एउटा कम्युनिस्टमा विचारधारा राख्छु। त्यो बौद्धिक भित्र पनि आफ्नो त्यो आदिवासीपन हुन्छ, तामाङपन जुन छ नि त्यो उसले छोड्दैन कि। तर मर्गलहरूमा चाहिँ त्यो मर्गको गल्ती पनि भएन। किन भन्दाखेरि राज्यसँग जो नजिक हुनु, जस्तो म आफै जो राज्यसँग नजिक हुँदो रहेछ नि आफ्नोपन चाहिँ सिधिँदै जाँदो रहेछ। अनि दोस्रो कुरा चाहिँ मैले मगर यहाँ दिदीहरूले सबैजना दिदी हुनुहुन्छ, म चाहिँ एउटा कुरा चाहिँ फेरि अनुरोध गर्न चाहे थोरै सङ्ख्याहरूमा पनि मगरहरूको कुराहरू चाहिँ थोरै सङ्ख्याहरूमा बिचमा पनि छ मलाई लागेको है। किन भन्दाखेरि मगरको विज्ञहरूसँग बसिराख्दाखेरि कुरा गरिराख्दाखेरि आयोग अध्यक्षज्यू यहाँ हुनुहुन्छ, थोरै सङ्ख्याहरूमा चाहिँ हराएको छैन। तर हराउन एकचोटिमा एक पुस्तक गएपछि सिक्यो। किन भन्दा थोरै सङ्ख्या छ, उनीहरू टेक्निकल पार्ट पनि बलियो हुँदैन, शैक्षिक रूपमा अब आदिवासी दोस्रो कुरा चाहिँ मैले अहिले चाहिँ अब मसँग अपरिचित कोही पनि हुनुहुन्न यहाँ, के बोल्छ कसो गर्छ राम्ररी भने जस्तै अघि हाम्रो सुरेश दाइले भने जस्तै तपाईँले चाहिँ 31 वर्ष कि कति वर्षदेखि त्यस्तो पनि हुँदैन। दोस्रो कुरा चाहिँ म धेर नबोल्नु कारण के छ भने अब म बोल्ने भन्दा के गर्ने ठाउँ गर्छु। मैले बोलेकोलाई मान्छेले पत्याउनु, मैले पढेकोलाई चाहिँ पत्याउनु सक्यो त्यो भएको हुन्छ, त्यतातिर जानुपर्छ भन्ने चाहिँ त्यस कारणले मेरो 10 मिनटमा 9 मिनट चाहिँ यसो हात देखाउनु होला त्यो पहिलो कुरा चाहिँ नेपाल मगर समुदाय कार्यक्रमको लागि आयोजना गरेर मलाई पनि बोलाउनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई विश्व आदिवासी दिवस 2078 अथवा 2021 सबैमा शुभकामना दिन चाहन्छु। अब यो आदिवासी पन र आदिवासी अधिकार विषय छ होइन, त्यसको विषयमा चाहिँ म थोरै के भन्न चाहन्छु भने म हिजो अस्ति यो आदिवासी विश्व आदिवासी दिवससँग इन्डिजिनियस चिल्ड्रेन नासिक बोलाएर म कुराकानी गर्न गएको। त्यतिखेर त्यहाँको त्यो श्रीकृष्ण महलले एउटा कुरा भन्यो, प्रश्न राख्यो, अष्टै फिल गरेको। उसले के भन्यो भने तपाईँहरू चाहिँ अहिले आदिवासी जनजातिको जुन राजनैतिक संस्था हो त्यसलाई चाहिँ बोकेर हिँड्नु भएको छ, खास आदिवासी पन बोक्ने संस्थालाई चाहिँ तपाईँहरूले हेर्नु आयो अथवा आदिवासी जनजातिहरूले हेरे होइन। मलाई बरु मैले त्यतिखेर त्यहाँ भनेको छु सन्तोषलाई हेर्नु न, मैले स्वीकार त्यो कुरा। अब यसको अलिक धेरै जान्छ के गरी भयो होला कसो भयो होला। हाम्रो सुरेश दाई हुनुहुन्न, दाई भएदेखि अलिकति सन्दर्भ पनि हुन्छ किन यस्तो भयो। पहिले त लाङ्गालीसँग पनि रहेछ हाम्रो, त्यो त खेट्ने हो नि, पछाडि फेरि 49 सालतिर आएर मगरसँग होइन। त्यो धेरै कुराहरू चाहिँ यो भएको छ। त्यस कारणले अब यो नेवा देव दगुको त्यो त अलिकति कुनै हो गुठी नै हुन्थ्यो कि होइन। अब मगरको चाहिँ भेजा होइन त्यही राख्दै भएको हुन्थ्यो कि होइन, मलाई त्यो लाग्यो क्या। र त्यही पनि अब तपाईँको चाहिँ आदिवासी जनजातिको अधिकार लिनको लागि र पहिचान लिनको लागि यो आदिवासी पन भएको संस्थालाई जोगाउने विकल्प छैन भन्ने म त्यो। किनभने अब तपाईँको घलेक र उता गाउँ त जसले पनि लाउनु भए
होइन मगर भाषा पनि बोलिन्छन् होइन। अहिले त तपाईँ थुप्रै डोरीहरूमा तपाईँको आफ्नो कार्यक्रमहरू मगरको भेषभूषा त भइ नै हाल्छ होइन। त्यस कारणले त्यो मात्रैले पुग्दैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले यस्तो संस्था चाहिँ तपाईँको चाहिँ अब यसलाई रिभाइभ गर्ने अथवा यसलाई हुर्काउने के गर्नुपर्छ त्यतातिर जानुपर्छ। र म एकपटक आयोगबाट चाहिँ यस्तो खालको एउटा मिटिङ बोलाउँछु भनेर मैले भनेको छु। त्यतिखेर चाहिँ छलफल गर्नु। अब मेरो व्यक्तिगत सन्दर्भमा यो के हो भन्नुहुन्छ भने म चाहिँ खासमा मगरपन चाहिँ छोडेर मेरा पुर्खाले गएको, म माइग्रेटेड मगर हो। किनभने मगरा त कसै हो, म त पूर्वको मान्छे होइन। त्यहाँ भाषा चाहिँ तपाईँको संस्कृति र धर्म चाहिँ सबै राख्यो। धर्म चाहिँ संस्कृति र भाषा चाहिँ थियो मेरोमा पनि होइन। संस्कृति नामको बिहा गर्नुपर्छ भन्ने होइन। यो मगरको भाषाहरू सबै चल्यो। र अहिले पछाडि मैले चाहिँ यानिएको पोलिटिकल के अरे होइन सोसियोलोजीको थेसिस लेख्दाखेरि अब भेजै भनेको त होइन। अब के भयो डिस्प्युट रिजोल्युसन इन मगर कम्युनिटी भन्ने शीर्षकमा चाहिँ के गर्दो रहेछ त यो डिस्प्युट लडाइँ झगडा कसरी मिलाउँदा रहेछन् भनेर चाहिँ मैले यसो अध्ययन गर्दाखेरि यो मगर समाजमा चाहिँ भेदाले गर्छ अरे भनेर भने। अनि त्यो म चाहिँ पाल्पाको बहादुरपुर भन्ने ठाउँमा चाहिँ त्यहाँ गएर अध्ययन गरेँ। वास्तवमा त्यहाँ धेरै कुराहरू चाहिँ मैले बुझेँ। धेरै भन्दाखेरि चाहिँ अब समय छैन। एउटा मैले बुझेको के हो भने त्यहाँ चाहिँ मगरहरूको चाहिँ तपाईँको पुजारी होइन, पुजारी सायद त्यो राजा आफ्नो नाइके नेता के हो त्यो होइन। त्यो पनि त्यही तपाईँको चाहिँ वैशाखी पूर्णिमा चिन्ने। अनि त्यस्तै बेला चाहिँ तपाईँको बाख्राको, खसीको, मासुको, कुखुराको, अन्नको सबैको भाउ त्यसले तोक्थ्यो अरे क्या। त्यो भनेपछि एउटा ठुलो कचहरी अथवा चाहिँ तपाईँको त्यो रुल होइन, त्यो इन्स्टिट्युसन रहेछ भन्ने चाहिँ मैले ठानेको छु। त्यस कारणले त्यस्तालाई चाहिँ अब हामी मगरसँग चाहिँ रिभाइभ गर्ने होइन, त्यतातिर हामी जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अब अहिलेको मगर सङ्घ वास्तवमा एउटा आवश्यकता पनि थियो त्यतिखेर होइन। मगर सङ्घ तपाईँको है जहाँ पाए मगरहरू बोल्थे, सबै धर्म परम्परा अनुसार हुन्थ्यो। पोलिटिकल्ली होइन राजनीतिमा पहुँच नभएको हुनाले चाहिँ अब मगर सङ्घ लगाएर चाहिँ गए हो कि त्यो पनि छलफल गरौँला। तर फेरि पनि मैले सन्तोषीको कार्यपत्रकमा मेरो यति नै सुझाव मेरो विचार के हो भने सुझाव छैन उहाँको उसमा मेरो यति विचार छ कि वास्तवमा आदिवासीपनलाई चाहिँ अब अगाडि लानु पऱ्यो। सबै यहाँ हामी मगर छौँ, सबैलाई मगर गर्छौँ। यो पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ आयोगको बारेमा पनि अब एकदम नयाँ छ यो होइन। अब हाम्रो यहाँनिर भाइले भन्नुभयो वास्तवमा हाम्रो मगरलाई नै तपाईँको चाहिँ नेतृत्व गर्ने अवसर पाएको होइन। आदिवासी जनजाति महासङ्घको हाम्रो सुरेश दाइले चाहिँ संस्थापक भएर उहाँको निर्णय गर्नुभयो होइन। अब उहाँले गरिसकेपछि मैले पनि अर्को आदिवासी जनजाति विद्यार्थी महासङ्घमा आफै संस्थापक भएर गरेँ। पछाडि अब महासङ्घमा गइयो र यो अहिले पनि तपाईँको आदिवासी जनजाति आयोगमा ऐतिहासिक रूपमा पहिलोपटक होइन यो भयो। अब त्यसको लागि म सबैलाई मगर समुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु जुन समाजले मलाई चाहिँ त्यो आयोगमा पुर्याउनको लागि योग्य बनायो होइन। अब मगर सङ्घले त मलाई पुर्यायो होइन त्यहाँ होइन, त्यसको बेग्लै संयन्त्र। तर के हो भने त्यहाँ पुग्ने योग्य त मलाई यही समाजले बनायो हो। त्यसको लागि मैले सबैलाई मगर समाज होइन मगर समुदायहरू अगुवाहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आयोगको बारेमा धेरै कुराहरू छलफल गर्नुपर्छ। तर खासमा के हो भने आदिवासी जनजाति आयोगले नीतिगत रूपमा आदिवासी जनजातिको सम्बन्धमा नीतिहरू बनाउनुको लागि सरकारलाई सुझाव दिने हो। पहिला त तपाईँको सुरुमा त निर्देशन दिने थियो, तर अब राज्य सरकारले कहाँ टेक्छ होइन, त्यसलाई सुझावको रूपमा दियो। तर अहिले भनेको छ जे भए पनि हामीले यसलाई अलिक शक्तिशाली परिमार्जन गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अब धेरैले चाहिँ तपाईँको त्यहाँबाट यसो बजेटहरू पाइन्छ कि सशक्तिकरणहरू पाइन्छ कि, तर मैले के भन्दै आएको छु यो चाहिँ नीति निर्माण गर्ने ठाउँ हो। त्यस कारणले यसलाई चाहिँ सशक्तिकरणको लागि होइन होइन। तपाईँको अब प्रतिष्ठानमा आएको कतिपय विषयवस्तु उद्देश्यहरू तपाईँको चाहिँ जुरिएको हुँदैन होइन। मलाई चाहिँ एकतारिक मुजी सक्दैन भने त्यो दुईवटा संस्था किन चाहिएर हजुर भनेको अनि मैले अर्कै कामले गएको हुँदा त्यसको बारेमा बसी सोचौँला पूजा गरौँला। तर दुईटै चाहिन्छ, यो दुईटै हो भन्ने चाहिँ तपाईँको र
अघि आदिवासी जनजातिको परिभाषाको बारेमा पनि कुराहरू थियो, धेरै कुराहरू दिएको छ होइन। तर सबैलाई मैले के अनुरोध गर्न चाहन्छु, यहाँ अरू आदिवासी हुनै त्यो मान्छेको प्रतिनिधि आयो, यो अब राइट टाइममा आएको छ। अहिले चाहिँ तपाईँको कसरी गर्नु, अस्ति सुरेश दाइले भनेको चाहिँ आदिवासी जनजाति होइन भने तपाईँको चाहिँ मङ्गोलहरूले भने जस्तो उसले बोकेन भने अब बोक छलफल गर्नु होइन। अहिले के भनेको छ भने आदिवासी जनजाति आयोगले भने जस्तो अथवा उसले गरेको परिवार भाषा अनुसार चाहिँ आदिवासी जनजातिको परिवार हुन्छ भने पहिला प्रतिष्ठानमा छ होइन। ऐनको कानुनको नियमको जनरल नियम के हो भने जुन पछाडि चाहिँ बन्छ त्यो चाहिँ मान्य हुन्छ भन्छ कि अगाडिकोलाई पछाडि। त्यस कारणले आयोग अलिक संवैधानिक पनि हो होइन। तर कसले तपाईँको चाहिँ अब यसलाई चाहिँ गर्ने सूचीकरण गर्ने भन्ने विषय पनि तपाईँको चाहिँ छलफल भइरहेको छ, हामी कुरा गरिरहेको छौँ। जस्तो अहिले हामी अब संयोगले प्रतिष्ठानको पनि तपाईँको आयोगको दुईटै अध्यक्ष उपाध्यक्ष चाहिँ महर छ होइन। अहिले हामी त मिलाएर काम गर्छौँ, भोलि त नआउनु सक्छ, कन्फ्लिक्ट आउनु सक्छ। कन्फ्लिक्ट आयो भने तपाईँको राज्य खोजिन्छ यो चाहिँदैन। त्यस कारण यतातिर पनि हामी हेर्छ। अनि आदिवासी जनजाति प्रतिष्ठान होइन तपाईँको अब फेरि सिधै तपाईँको चाहिँ अब प्रधानमन्त्रीको त्यहाँ अध्यक्ष हुन्छ, त्यो भएको भने त्यसलाई कति प्रभाव पार्छ कि एउटा पारिहालेछ राणा थारू बाहिरिहालेछ होइन। मलाई पछाडि अन्य जातिको मन्त्रीले फोन गरिरहेको मैले वास्ता गरेन, यो अहिले हुँदैन होइन, तपाईँले गर्नुहोस् म गरिदिइहाल्छु। स्वाभाविक होइन, तपाईँको सम्बन्धित मन्त्रालय अब सिफारिस गर्ने आयो, तपाईँको मन्त्रालयले तपाईँको राज्यको निकायहरूले त्यो गरिदिइहाल्छ। त्यस कारणले के हो भने यसलाई चाहिँ अलिकति जसले जसरी गरे पनि अलिकति दह्रो खालको चाहिँ आदिवासी जनजातिको लागि चाहिँ दह्रो खालको बनाउनुपर्छ भन्ने मान्यता छु। र अर्को कुरा तपाईँको के हो भने आदिवासी जनजाति आयोगले अहिले एकदम अब यो म तपाईँहरूलाई धेरै भन्न चाहन्न, किनभने आदिवासी जनजाति चाहिँ राज्यभन्दा एकदम तपाईँको चाहिँ कम्पिटिटर ठाउँ छ होइन। त्यो चाहिँ तपाईँले आन्न आउनु पाए हुन्छ कि होइन। अब अहिले तपाईँहरूलाई मैले तपाईँहरूलाई त भन्नै पर्छ, आदिवासी जनजाति आयोगमा कार्यक्रमको बजेट एउटा पनि छैन होइन, एउटा पनि दिनु सक्छ होइन। पोहोर म जाँदाखेरि 35 लाख रहेछ होइन। मैले के भनेँ भने अब हिजो यो पराधिकारी आएको थिएन पनि 35 लाख ठिक छ। अब हामी आइसक्यो होइन, हामीले यत्रो गाडी दिएको छ सरकारले, तेल छ, अब तल भत्ता पनि दिएको छ, हामी काम गर्नु परेन, यस्तो यो हुँदैन भनेर भनेपछि उसले के लेखेको छ भने सिलिङ कोरको नबढाइ भनेर। मैले भने यस्ता सिलिङ छोडेर नदिए पनि नदियो गर ल भनेर 7-8 करोडको चाहिँ बजेट बनाएर पठाइदिएको थिएँ, दिएन। कर्मचारीलाई तलब खाने मात्रै छ। त्यस कारणले तर पनि मैले के भनेको थिएँ, म हिम्मत हार्दैन, जति हुन्छ काम गर्नु होइन। विश्व आदिवासी दिवस अस्ति मनाइयो होइन, तपाईँलाई 4-5 लाख खर्च लाग्यो। सचिवलाई यसो भन्छु तपाईँको चाहिँ छैन पैसै हुन्छ, विविध शीर्षकहरूलाई चाहिँ त्यही गराउनु। त्यस कारण के हो भने अब यो अलिक राम्रो भए त अलिकति बाहिर पनि होइन डाटाहरूसँग हामी होइन चोरी गरेर पनि कोलाबोरेसन काम गर्थ्यौँ। अब यही भयो भने त बजेट भयो भने तपाईँ कामै गर्न दिँदैन होइन। त्यो भएको हुनाले केही छैन। त्यही पनि मैले के भन्छु सबै चाहिँ अब हाम्रो सबैभन्दा आदिवासी जनजातिको अहिलेभन्दा सबैभन्दा माथिल्लो निकाय त्यही हो भने त्योभन्दा अब अर्को छैन होइन। त्यो भएको हुनाले यसलाई कसरी अगाडि लाने होइन। हाम्रो अघि नासरको प्रतिनिधिले चाहिँ अब महरहरू चाहिँ एकदम यताउति खडवाड हुनुहुन्छ यहाँ यस्तो भनेर भन्नुभयो होइन। स्वाभाविक रूपले हो, तर शेर्पा जाति होइन महर होइन। त्यो जनसङ्ख्याको अनुपात हो कि तपाईँ हेर्ने गरिबीको रेखा मुनि हो भने शेर्पाभन्दा धेरै तल छ। 2-4 मान्छे होला नि त्यसले कुरा, तर यत्रो तपाईँको चाहिँ अब 7% होइन भनेको अहिले 18-20 लाख तपाईँको आदिवासी जनजातिले एकवटा मन्त्री हुने, त्यो 12% तपाईँको कति 50-60% थाहा छ। त्यस कारणले यस्तो होइन। तर त्यही पनि तपाईँले भने धेरै जनसङ्ख्या अरू तपाईँको राज्यले भारी बोका महरहरूलाई त होइन, कोही त राज्य त्यो महरहरू त पछाडि राज्यले चाहिँ भारी बोका आएर चाहिँ गरायो। त्यही भएर जे भए पनि होइन एउटा सरकारी अफिसमा पिउकै जागिर आयो भने त्यसले सरकारी सेवा बुझ्छ क्या। त्यस कारणले अलिअलि त्यही भएर महरहरू चाहिँ बुझ्यो होला कि भन्ने चाहिँ हो। अब फेरि हरेक पटकमा तपाईँ बलिदान पनि महर उस्तै छ नि, त्यो भएको हुनाले त्यतापट्टि होला।
लाग्छ। र म अन्तिममा के भन्न चाहन्छु भने अब कसरी हामी अगाडि बढ्छौँ, म मगर सङ्घको पदाधिकारी नेताहरूलाई मैले अनुरोध गर्न चाहन्छु। मैले आएर सर्वेक्षण गरेँ होइन, म आदिवासी जनजाति संस्थामा काम नगरेको झन्डै 1.5 दशक भयो त्यहाँ म थिएन, सल्लाहकार थिएँ होइन। तर तपाईँको जनजाति महासङ्घमा 58 सालतिर होइन 68 सालतिर छोडेपछि अहिले 1 दशक जति भएछ होइन। 68 सालमा छोडेपछि मैले गरेको कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुभएका नेपाल मगर सङ्घका आदरणीय सल्लाहकार तथा आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार तथा संस्थापक महासचिव र आजको विषयका टिप्पणीकार कार्यक्रमका विशेष अतिथि सुरेश आर्य मगरज्यू, कार्यक्रमका विशेष अतिथि तथा नेपालका राष्ट्रिय मुक्ति आन्दोलनका चर्चित नेत्री मगर सङ्घका केन्द्रीय सल्लाहकार बमकुमारी बुढा मगरज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका सङ्घीय सचिवालय परिषदका सचिव सोना मेङ्कीज्यू, त्यसै गरी नेपाल मगर सङ्घका केन्द्रीय कानुनी सल्लाहकार संयोजक तथा आजका यस कार्यक्रमका टिप्पणीकार अधिवक्ता इन्द्रा शिरीष मगरज्यू, त्यसै गरी आजको विषय प्रस्तुता तथा नेपाल मगर सङ्घ केन्द्रीय कानुनी सल्लाहकार समितिका सदस्य अधिवक्ता सन्तोष राणा मगरज्यू, नेपाल मगर सङ्घ वैदेशिक शाखा जापानका महासचिव सागर पुन मगरज्यू, नेपाल मगर सङ्घ वैदेशिक शाखा UAE का सल्लाहकार बबिता राजकोटी मगरज्यू, नेपाल मगर सङ्घका केन्द्रीय पदाधिकारी तथा सदस्य साथीहरू, विभिन्न भातृ सङ्गठन, प्रदेश कमिटी, जिल्ला समिति, आबद्ध संस्थाको तर्फबाट आउनुभएका सम्पूर्ण सङ्गठन प्रमुख तथा प्रतिनिधि साथीहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घ र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट यहाँहरू सबैलाई जेडो, जोर्ले, सिमेपाउ साथै मगराट अभिवादन सहितको आदिवासी अभिवादन टक्राउन चाहन्छु। साथै 27औं विश्व आदिवासी दिवसको सुखद अवसरमा मगर सहितका संसारभरिका आदिवासी मानव जातिलाई नयाँ ऊर्जा, नयाँ विचार र नयाँ आधारमा एकता पैदा गरिदियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। साथै पत्रकार साथीहरू, नाइट्स मिडिया अथवा गोल मिडिया लगायतका तमाम चाहिँ सञ्चार माध्यमबाट आउनुभएका पत्रकार साथीहरू सबैलाई म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोआवैले विश्व आदिवासी दिवस 9 अगस्तको अवसर सुखद अवसरलाई हामीले मध्यनजर गरेर नेपाल मगर सङ्घ र अन्तर्राष्ट्रिय मगर महासङ्घले संयुक्त रूपमा आयोजना गरेको आजको कार्यक्रमको विषय सामान्य जस्तो देखिएला, तर यो विषयले निकै उत्तर माग गरिरहेको छ। त्यसकारणले हिजोसम्म विगतदेखि आजको दिनसम्म हरेक खाले हाम्रा चाहिँ एजेन्डाहरू अथवा हामीसँग सरोकार राख्ने मुद्दाहरूलाई, मगर सहितका आदिवासीसँग सरोकार राख्ने मुद्दाहरू, मगर सहितको नेपालीसँग सरोकार राख्ने मुद्दाहरू, मगर समाज सहितको नेपाल देशसँग सरोकार राख्ने मुद्दाहरूलाई हामीले